समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी। नमस्कार, शून्य समयमा म युवराज घिमिरे। आखिर धेरै लामो प्रतीक्षापछि र अनेक आशंका र अड्कलबाजीपछि चीनका राष्ट्रपति सी जिनपिङ नेपाल आउँदैछन् 2 दिन यात्रामा शनिबार। उनी भारतको दक्षिणी राज्य तमिलनाडुमा महाबलीपुरममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग 2 दिनको एउटा अनौपचारिक शिखर वार्तापछि नेपाल आउँदैछन् र त्यसमा एउटा क्षेत्रीय दक्षिण एसियाको क्षेत्रीय राजनीतिमा, कूटनीतिमा, विकासमा, स्थायित्वमा चीन र भारतले एउटा समान धारणा, त्यसको द्विपक्षीय आयाम त छँदैछ। भारत र चीनको सम्बन्धमा एक किसिमको सामान्यीकरण, त्यहाँ देखा परेका बीचमा देखा पर्ने सीमा लगायतका विभिन्न विषयहरूमा लाई कसरी सम्बोधन गर्ने र कसरी त्यसलाई एउटा कन्फ्लिक्ट अथवा द्वन्द्वको रूप लिनबाट बचाउने भन्ने कुरा डोक्लम प्रकरणपछि नै भारत र चीनका यी 2टा शीर्ष नेताहरूले अपनाएको कूटनीति भनौँ रणनीति अन्तर्गत पर्छ। त्यो बेलामा वुहानमा, चीनको वुहानमा यस्तो वार्ता भएको थियो। त्यसको दोस्रो अध्याय हो महाबलीपुरम र त्यसपछि नेपाल आउँदैछन्। सामान्य रूपमा हामीले हेर्दाखेरि सी जिनपिङको नेपाल यात्रामा मुलुक अथवा राजधानी, उनी राजधानीबाट बाहिर त जाँदैनन्, राजधानी हरियो देखियोस्, सफा देखियोस्, सुन्दर देखियोस्, सडकहरू आकर्षित देखियोस् भन्ने एउटा सामान्य चाहना अथवा सुन्दर काठमाडौँले स्वागत गरोस् राष्ट्रपति सी जिनपिङ, जुन चिनिया राष्ट्रपति 23 वर्षपछि एउटा राष्ट्रपतिको, चिनिया राष्ट्रपतिको भ्रमण नेपालमा हुँदैछ भन्ने चाहना नेपाल सरकारले देखाएको छ। स्वाभाविक होला, तर त्यो मात्र यो यात्राको उद्देश्य होइन। यहाँ एउटा बहस चलिराखेको छ, चीनले आखिर नेपाललाई के देला। चीनले जहिले पनि नेपालको सार्वभौम सत्ताको पक्षमा, नेपालको विकासको पक्षमा यता आएर खास गरेर विगत 13 वर्षदेखि नेपालको विकासमा लगानी गर्ने मनसाय पनि उसले देखाएको छ। उसले हाइड्रो सेक्टरमा, पर्यटनको सेक्टरमा, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अथवा प्रत्यक्ष वैदेशिक लगानीमा निकै चासो देखाएको छ, अगाडि आएको छ। तर त्यो सँगसँगै उसको उपस्थितिले नेपालमा चीनका प्रतिस्पर्धी र शक्तिका रूपमा देखिएको भारत र युरोपेली सङ्घ अथवा अमेरिका सँगसँगै उसले प्रतिस्पर्धामा पनि एक किसिमले उत्रिएको छ। तर त्यो सँगै चीनको राष्ट्रपति सी जिनपिङको यो यात्रालाई हामीले खालि उसले के चीनले आफ्नो प्रभुत्व नेपालमा जमाउनलाई यसो गरेको हो त भन्ने प्रश्नलाई विश्लेषण गर्नुपर्ने हुन्छ। केही मात्रामा, केही अंशमा त्यो देखिएको पनि छ र केही चीनको शैलीभन्दा अलिकति फरक तरिकाले चीन प्रस्तुत पनि भएको छ नेपालमा। गत साता मात्र चिनिया कम्युनिस्ट पार्टीको विदेश विभाग र स्कुल विभागले नेपालको विदेश विभाग र स्कुल विभागसँग मिलेर एउटा कार्यगोष्ठी चलायो, वर्कसप। त्यसमा 40 जना चिनियाहरूले नेपालका झन्डै 200 जति उपल्लो तहका पार्टीका केन्द्रीय नेताहरू भनौँ, त्यसमा प्रधानमन्त्री पनि सामेल थिए, पार्टीका अध्यक्ष सहअध्यक्ष पुष्पकमल दाहाल पनि सामेल थिए, माधव नेपाल पनि सामेल थिए। उनीहरूलाई सी विकास पथ अथवा सीको विकास मोडल र त्यसका पछाडिको एउटा सिद्धान्त, मान्यता र शैलीको बारेमा पनि प्रशिक्षण दिए। त्यसमा नेपाल गभर्मेन्ट सामेल भएन। यो 2टा पार्टीको बिचको जुन सहकार्य भयो, एउटा गोष्ठी भयो, त्यसले अलिकति आशंका पनि पैदा गरेको छ। आखिर विकास जस्तो मामिलालाई किन एउटा पार्टीगत विषय बनाउँदैछ चीन? किन विकास समष्टिगत रूपमा नेपालको एजेन्डा बन्न सकेन? किन नेपालको सरकार र ब्युरोक्रेसी त्यसमा इन्भल्भ भएन भन्ने प्रश्न उठ्दैछ। यही माहौलमा राष्ट्रपति सीको भ्रमण हुँदैछ र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको विदेश नीति यति स्पष्ट ऐतिहासिक रूपमा कहिले पनि थिएन भन्ने दाबी गरेका छन्। वास्तवमा यसको पनि एउटा यो कुन पृष्ठभूमिमा यो वक्तव्य आउँदैछ हामीले विश्लेषण गर्नु आवश्यक छ र खास गरेर नेपाल चीन सम्बन्धको पृष्ठभूमि पनि यसको विश्लेषण आवश्यक छ।
खगेन्द्रजङ गुरुङ पूर्व मन्त्री अहिले झन्डै 90 छुन लाग्नु भएको होला। उहाँले एउटा विशेष भेटघाटको प्रकरणमा मलाई के भन्नुभयो भनेदेखि राजा त्रिभुवनको स्वास्थ्य बिग्रेकोले उनी उपचारका लागि स्विट्जरल्यान्ड गएका थिए। त्यो बेलामा युवराजले नै राजाको कार्यभार सम्हालेका थिए महेन्द्रले, र महेन्द्रले खगेन्द्रजङलाई चीन विशेष दूतका रूपमा पठाए। उनलाई सालहरू याद छैन, तर यो सायद 2009 सालतिरको कुरा हुनुपर्छ भन्ने लाग्छ। त्यो पछि माओ सेतुङ र चाउ एन लाईसँगको भेटघाटमा खगेन्द्रजङ गुरुङलाई थाहा भयो राजा महेन्द्रले त्यति खुलेर उनलाई के सन्देश छ त्यो भनेका थिएनन् युवराज महेन्द्रले। त्यसमा सन्देश के थियो भनेदेखि नेपालको स्वतन्त्रता जोगाउनलाई यदि कम्युनिस्ट पार्टीको सदस्यता लिनु परे उनी त्यो तयार छन्, राजगद्दी त्याग्न पनि उनी तयार छन्, तर नेपालको स्वतन्त्रता, नेपालको भारतसँगको मात्रै निर्भरताले कता कता अलिकति असहज परिस्थिति उत्पन्न गरेको छ। त्यसबाट चीनले त्यो सुनिश्चितता अथवा ग्यारेन्टी दिन्छ भने म 2टा शर्त मान्न पनि तयार छु भन्ने खालको सन्देश दिएका थिए। र अर्को, नेपालमा चिनिया दूतावासको स्थापना हुँदाखेरि भारतले कता कता आपत्ति जनाएको थियो, किनभने भारत एउटा माइन्डसेटमा थियो त्यो बेलामा पनि। कतै भुटान र सिक्किम जस्तै नेपालको पनि परराष्ट्र र रक्षा इन्डियाकै मातहतमा हुनुपर्ने हो भन्ने प्रयास थियो, र त्यसलाई त्यो बेलाका राजनीतिक दलहरू र राजा त्रिभुवनको स्वास्थ्य त्यति राम्रो थिएन, राजा महेन्द्रले त्यसलाई स्वीकार गरेनन्। र जतिसुकै राजनीतिक असहमति रहे तापनि राजा र प्रमुख राजनीतिक दलका नेताहरूले पछिसम्म पनि वैदेशिक मामला र रक्षाको मामिलामा एकमत देखाएका छन् र नेपालको अन्तर्राष्ट्रिय जगतमा उपस्थिति हुनुपर्छ, हामी प्रोटेक्टरेटको रूपमा रहन सक्दैनौँ भन्ने सन्देश दिए। र बिस्तारै 27 सालमा कीर्तिनिधिविष्ट प्रधानमन्त्री राजा महेन्द्र र दुईटाको बिचमा जुन सहमति बन्यो त्यसमा के भनेदेखि उत्तरी चेक पोस्टमा रहेका भारतीय सेनाहरूलाई समेत फर्काउने नीति अपनाइयो। अब केपी ओलीले भनेको जस्तो नेपालको वैदेशिक मामिलामा स्पष्टताको जुन एउटा जग हो त्यो बेला नै खनिएको हो, र त्यसले निरन्तरता पाउनु नेपालको हितमा हुन्छ, नेपालको स्वतन्त्रताको हितमा हुन्छ। तर दुर्भाग्य अहिले के भनेदेखि राजनीतिक दलहरू बीच वैदेशिक मामिला, त्यति मात्र होइन सत्ताधारी दलकै भित्र पनि वैदेशिक मामिलालाई लिएर फरक मान्यता देखा परेका छन् नेताभित्र। र केपी ओलीले आज यो वक्तव्य, नेपालको विदेश नीति ऐतिहासिक रूपमै स्पष्ट छ भनेर वक्तव्य दिइरहँदा हामीले के देखेका छौँ भनेदेखि नेपाल कतै इन्डो पेसिफिक स्ट्रेटेजी भित्र त गइरहेका छैन भन्ने खालको अड्कलबाजी पनि छ। उता होली वाइनसँग पनि कोरियाको धारोबाट निर्देशित एउटा व्यक्तिले सुरु गरेको कल्टमा नेपाल प्रवेश गरेको त छैन, र आखिर त्यसका पनि सुरक्षात्मक र विदेश नीति सम्बन्धी पक्षहरू हुन्छन्। कता प्रधानमन्त्री केपी ओलीले जुन किसिमको सहकार्य गर्नुभयो युनिफिकेसन चर्चसँग गत डिसेम्बरमा, त्यसले यी आशंकाहरू जन्मेका छन्। सत्ताधारी नेपाल कम्युनिस्ट पार्टीको खास गरी एमाले पक्ष विदेश पश्चिमी मुलुकहरूबाट उनीहरूका दाताहरूबाट सञ्चालित छ, र त्यसले गर्दा नै यिनीहरू होली वाइन र इन्डो पेसिफिक स्ट्रेटेजीको पार्ट अथवा त्यतातिर नजिक गइरहेका छन् भन्ने एउटा मान्यता बनिरहेको बेलामा त्यो स्पष्टीकरणको रूपमा सायद प्रधानमन्त्री केपी ओलीले यो दाबी गरेका हुन्। तर हामीले हेर्नुपर्छ आखिर सी जिनपिङ आउँदाखेरि नेपाल कसरी प्रस्तुत होला। एक अर्को, सी जिनपिङको नेतृत्वको चीनले नेपाललाई कति विश्वसनीय पाउला। 4 वर्ष अगाडि नेपालमा आर्थिक नाकाबन्दी हुँदाखेरि चीन र नेपाल अभूतपूर्व रूपमा नजिक आए। त्यसपछि केपी ओलीकै नेतृत्वमा ट्रेड र ट्रान्जिट अथवा व्यापार र पारवहन सहमतिका खाकाहरू कोरिए, र ती खाकाहरूबाट नेपाल र चीनको, र अर्को राजतन्त्रको समाप्तिपछि नेपालमा जुन एउटा रिक्तता पैदा भयो,
ऐतिहासिक संस्थागत संवैधानिक रिक्तता भयो। त्यसमा भारत र त्योभन्दा पनि बढी युरोप र अमेरिकाले त्यो रिक्तता मा चलखेल गर्छन् भन्ने त्रासका कारण चीन ठुलो आकारमा नेपालमा आएको छ। उसका इन्ट्रेस्टहरू हिजोको इन्ट्रेस्टभन्दा अथवा सन् 2006 भन्दा पहिलाका इन्ट्रेस्टहरूभन्दा फरक र ठुला छन्। त्यसले गर्दाखेरि ऊ ठुलो रूपमा एउटा ठुलो लगानीकर्ताको रूपमा, ठुलो सहयोगीको रूपमा र एउटा ठुलो अन्तर्राष्ट्रिय शक्तिको रूपमा पनि नेपालमा उपस्थित छ र उसका इन्ट्रेस्टहरूको प्रोटेक्सनको लागि उसले के हिजोको जुन एउटा भनौँ न न्युट्रल र नेपालको सार्वभौम सत्तालाई हामी सम्मान गर्छौँ भन्ने उसको अभिव्यक्ति र उसको मान्यता रहँदै पनि के नेपालमा अलिकति आन्तरिक राजनीतिमा हस्तक्षेपकारी त नखेल्ला भन्ने पनि कुराहरू आइराखेका छन्। त्यसैले प्रधानमन्त्री सी जिनपिङको भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्री केपी ओलीले यहाँको विकास, तत्कालिक राष्ट्रिय हित, दीर्घकालीन राष्ट्रिय हितलाई ध्यानमा राखेर आर्थिक साझेदारी हुने सङ्केत प्रधानमन्त्री ओलीले दिए पनि प्रश्न उठ्छ के नेपाल त्यो हैसियतमा अथवा शर्तहरू, यो सम्बन्धको शर्तहरूमा प्रभाव पार्ने हैसियतमा छ त? त्यो हामीले हेर्नुपर्ने कुरा हो। र कसरी चीनसँगको सम्बन्ध, चीनसँगको परनिर्भरता अथवा द्विपक्षीय निर्भरता कसरी मर्यादित होला, कसरी नेपालले भनौँ न आफूलाई एउटा हामी माग्ने मात्रै मुलुक हौँ, हामी छिमेकी हौँ, गरिब छौँ र तिमीले यो दिनुपर्छ भनेर भन्नुभन्दा अगाडि त्यो सम्बन्धका शर्तहरूलाई, भोलिका सम्बन्धका शर्तहरूलाई परिभाषित गर्नमा कसरी महत्त्वपूर्ण भूमिका खेल्ला, कसरी सम्मानित र महत्त्वपूर्ण र मर्यादित भूमिका खेल्ला, त्यो हेर्नु जरुरी छ। यो 2 दिनपछि अथवा 3 दिनपछि स्पष्ट हुने कुरा हो। अहिले देखा परेको छ सायद सुपुर्दगी सन्धि अगाडि बढे पनि त्यो त सुपुर्दगी सन्धिसँगै म्युचुअल लिगल एसिस्टेन्स अथवा आपसी कानुनी परामर्शको सहमतिबारे पनि छलफल भइराखे पनि त्यो सायद तत्काल हस्ताक्षर नहोला। तर सायद यही 2 दिन पनि नेपालले के बिर्सनु हुँदैन भनेदेखि चीनले के देला, एउटा सरप्राइजको रूपमा सी जिनपिङले खल्तीबाट निकालेर केही दिन्छन् कि भन्ने मानसिकताबाट अलग भएर हामीले दीर्घकालीन नेपालको लामो समयको विकासको यात्रामा कसरी हामीले हाम्रो शर्तमा त्यो बिआरए अन्तर्गत नै होला, कसरी आफ्ना शर्तहरूलाई स्पष्ट रूपमा अगाडि राख्ने, कसरी निजी पार्टीगत लाभका लागि जस्तो मदन भण्डारी फाउन्डेसनका लागि त्यो अन्तर्गत एउटा वर्ल्ड क्लास विश्वस्तरको युनिभर्सिटी खोल्ने कुरा पनि भइरहेको छ। त्यो एउटा पार्टीसँग नजिक भएको संस्थालाई सहयोग माग्न यदि सरकार लागि पर्यो भने त्यो फेरि त्यति मर्यादित कदम हुने छैन नेपालको तर्फबाट। त्यसैले महत्त्वपूर्ण कुरा के हो भनेदेखि कसरी हामीले हाम्रो महत्त्वपूर्ण, हामीलाई अप्ठ्यारो पर्दाखेरि सहयोग गर्दै आएको, हाम्रो स्वाभिमानको पक्षमा उभिँदै आएको, आन्तरिक राजनीतिमा खासै चलखेल र दखल नदिएको चीनसँगको भावी सम्बन्ध मर्यादित बनाउने, अगाडि बढाउने त्यो चुनौती हो, त्यो अवसर हो। त्यसैले हेरौँ ऐतिहासिक रूपमा स्पष्टता भए पनि यो पारदर्शी रूपमा यदि सी जिनपिङको यात्राका क्रममा हुने कूटनीतिलाई सञ्चालन गरियो भनेदेखि त्यसमा पक्कै पनि गर्व गर्ने ठाउँ रहनेछ। चलखेल नहोस्, किनभनेदेखि कूटनीतिमा र ठुला मुलुकहरूसँग दलीय अथवा व्यक्तिगत फाइदाको लागि चलखेल गर्ने हुँदै आएको छ। भारतसँग पनि त्यस्तो कुराहरू भएको छन्, अमेरिकासँगकै कुरामा पनि ती कुराहरू भएका छन् भन्ने अहिले अड्कलबाजी बढिरहेको छ। चीनसँग त्यो भएन भनेदेखि नेपाल सम्मानित रहन्छ। आजलाई यति नै। म फेरि महत्त्वपूर्ण विषयहरू लिएर शून्य समयमा उपस्थित हुनेछु। धन्यवाद। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।